अन्धकार आकाश चम्किला ती तारा झरिसके कलमलाई खेला उदै पाना मैले भरिसके सुकेको फूल हाँगा बाटोमा झरिसके सोचको बोझ धेरै मनमा कयो चिन्ता इमान्दारी हारिसक्यो मन दुख्छ दिन रात धेरै भेटे दुई जिब्रे कयो मान्छे चिन्दा आजसम्म उठेको छु हामी आएको ठाउँमा चाहिँ जात प्रवचन आएछन् हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल म्याडम विल्स आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु सो टाइटल हेरेर थाहा पाइसक्नु होला आज हामी कहाँ जाँदैछौँ भन्ने होइन र यदि हजुरहरू चाहिँ 18 वर्षको भन्दा कम हुनुहुन्छ भने प्लिज यो भिडियो स्किप गर्नु होला भिडियो नहेर्नु होला है ल मोबाइल पनि हाल्यो ए कोक्सु फोन आइसकेछ अर्जुन भाइको फेरि आज नै बाइक समातेछ अर्जुन भाइ कन्डक्ट कन्डक्ट गर्छ अनि यो ग्राफिक्स हालेपछि मैले बाइकको कुनै भिडियो बनाएन क्या सायद केमिलियन ब्लु कलर भन्छ यसलाई चाहिँ होइन यताबाट हेर्दा निलो अनि यतापट्टि हेर्दाखेरि ब्राउन जस्तो देखिन्छ महँगो रहेछ र अरू ग्राफिक्स भन्दा 35,000-4,000 हालिदिन्छ अरू ग्राफिक्स यसलाई मलाई 7,500 समथिङ लाग्यो ग्राफिक्सलाई मात्रै वे के हो वान टाइप स्टार्ट भएन त अनि किन खर्च निकाले निकाले हौ अगाडि फोन बिरिङ है के कहाँ अब चाहिँ चाहिँ छुच्यु अनि सर्भिसिङ गर्ने पनि बेला भयो ल मलाई चाहिँ धेरैजनाले एनकेको रिभ्यू भिडियो पनि बनाउने एउटा भन्नुभएको थियो अब सायद त्यसको भिडियो पनि बनाउँछु होला मैले एउटा यसको माइलेज टेस्टको भिडियो बनाउँछु अनि अर्को भनेको यो टायर कतिजनाले देख्नुभएको छ होइन एमआरएफको म्याक्सिटर एक्स भन्ने टायर हो टायर पसलवाला ब्रोदरले नि मलाई प्लिज यसको रिभ्यू भिडियो बनाइदिनु न भन्नुभएको थियो बवाल छ टायर चाहिँ है मैले त्यो बेला समथिङ 7,000 कतिमा हालेँ तस्किँदैन घरमा सिधै एउटा हुल्दै जानै पऱ्यो बाइक तेल सेल हाल्नु पर्ने छ कि अहिले तेल त पुग्छ हावा पनि छ चेनमा तेल पनि अस्ति भर्खर हाल्यो सानो सानो कुराहरू चाहिँ एकदम नोटिस गर्नुपर्छ क्या बाइक लिएर हिँड्दाखेरि एक विली आओस् हाडे भइदिएर यार ए ला मैले निक प्याड लाउनै बिर्सेछु या छ्या कस्तो दिमाग छ कि केही न केही त बिर्सेकै हुन्छ क्या अब निक प्याड लाएर अब ढुक्क हुन्थ्यो विली हान्दाखेरि अलिकति मिस भयो भने केही हुँदैन ज्याकेट त लायो हेर न ग्लोभ्स लायो अब निक प्याड लाउनु बिर्सेछु कि छ्यान भेट्यो के छ नाइस टु मिट यु देयर सपना भित्र अझै सपनालाई कोच्छु म सङ्घर्षको बाडो चार खुट्टा टिकी बोक्छु मसँग जागो एकछिन पक्सलाई कोट्छु म मैले ऱ्याप फान्दा मन नपरे बस्ती सर्छु म यिनीहरू सब चेकिङ छ बस्यो अघि सब समयसँगै मैले धेरै मान्छे चिन्दै आएँ कसैको साथ बिना यहाँसम्म हिँड्दै आएँ माया बाँड्न खोज्दा आफ्नोहरूबाट चुरा पाएँ सबजना स्वर्ती या तत्कालको मान्छे प्राय यहीँबाट छिर्दियो सौराजनालाई चाहिँ हजुरहरूलाई सौरा आउने बाटो थाहा छैन भने नि त्यही बसपाकबाट सिधै टिकोल जाने बाटोतिर जाने हो अनि गइरहेको मूर्तिबाट राइट छिर्दियो म चाहिँ फेरि पनि भन्छु म चाहिँ कुनै पनि ड्रगको प्रमोट गरिरहेको छ होइन यस्तो अब सौरा आउनु म्याजिक मसरुम खानु यस्तो बवाल ट्रिप आउँछ यहाँ आऊ यस्तो मैले केही पनि भन्नु खोजेको छैन होइन यस्तो चिज नखानु होला जिन्दगीमा सकेसम्म जाऊ भाइ जाऊ जाऊ आवाज मेरो आवाजै आएन होला बाइक राम्रो छ आवाज कस्तो लाग्यो ओहो आऊ नि त सब्सक्राइब गर ल युट्युबमा भाइ म्याडम विल्स भाइ कति यहाँ पढ्छौ ल भाइ नाइस टु मिट यु पुलबाट कटेपछि चाहिँ यहीँबाट राइड लाग्ने हो ए होटेल त कति छ कति हो सौराहा यिनीहरू चाहिँ होटेलहरूको नाम हो सौराहाको यति बाटो चाहिँ बिग्रियो अब हामी धुलो खानीमा होइन खुवाउनेमा परिन्छ क्या होइन उही ओए सुन नि दाइ एक ठाउँमा बसेर चिसो खाइदिउँ होइन अनि त्यहाँबाट त्यो भाइलाई फोन गरेर अनि गरौँलाई अर्जुन भाइसँग भर्खर म्यासेज भयो अर्जुन भाइले नै आइएम कमिङ दाइ भनिरहेको छ म इन्सपायर्ड भएको चाहिँ एउटा त्यो विदेशी ब्लग देखेर हो क्या फरेनरहरू विदेशबाट आएर नेपाल आएर म्याड हुने एक्सप्लोर गरेर म्याड हुने पनि कुनै दिन चाखिएला तर अहिलेसम्म एक्सपिरियन्स नगरे पनि त्यो भिडियो हेर्दाखेरि चाहिँ जे होस् हुन्छ नि यस्तो कुरा पनि रहेछ हा भन्ने टाइपको भयो क्या त्यस्तै गरी अब सौराको नि म्याजिक मसरुम भन्ने कुरा कतिलाई थाहा छैन होइन अब हाम्रो उमेरको केटाहरूलाई चाहिँ खानी होस् नखानी होस् जसलाई पनि थाहा भएकै हुन्छ यो कुरा चाहिँ होइन सौरा आएर म्याजिक मसरुम खानु भन्ने टाइपको इन्फ्लुएन्स दिनुभन्दा पनि एउटा म्याजिक मसरुमको बारेमा चाहिँ एउटा हुन्छ नि इन्फर्मेसन टाइपको एउटा भिडियो बनाउनु खोजेको मैले चाहिँ फेरि पनि भन्छु प्लिज ड्रग्सहरू युज नगर्नु होला चाहे त्यो विड होस् चाहे त्यो सिगरेट होस् अथवा हुन्छ नि अब जे होस् एडिक्सन चाहिँ के नराख्नु होला आफ्नो नराम्रो बानी छ होइन मैले भन्न नि मिल्दैन हुन त गएँ है रोहित मामा आफू भनिदिनु ल भान्जा आफू भनिदिनु सही रहेछ नि त हजुरको ट्याटो एकचोटि हेरिदिनु ल हजुरको ट्याटो हेरिदिनु एकचोटि दामी रहेछ यसो कति हातै भर्नु भएको छ कि त्यहाँसम्म छ है पहिलाको चलन थियो दिदी अहिले हामीले हान्ने हिँड्दाखेरि हामीलाई अब ट्यापे आएर भन्छन् दिदी राम्रो रहेछ
गइदिक ल मामा लाछ भन्दिन अब चाहिँ हामी निस्किन्छौँ अर्जुन भाइ नै आइपुग्यो अनि सिधा जान्छौँ गर्छौँ दर्शन भाइ भाइले दिन्छ स्योर उडाउँछ भाइले म 100% छु उडाउँदै जान्छ उडायो 100% भन्छु भाइको आज पनि फेरि बाइक समाते अरे अनि अर्को एउटा बाइक पाएछ कि सँगसँगै एउटै लट टाइपको अनि सबै एक्सचेन्ज गरेर अनि मैले बाइक चेन्ज गरेँ भन्नु नि जिस बिलबुक लिएर आएछ भाइ पनि बाटो छ चिट काटेन म त्यो ठाउँको एक्ज्याक्ट लोकेसन चाहिँ राख्दिनँ होइन किनभने त्यो बेच्नु पनि इलिगल हो नि त दाइ त्यो ठाउँको एक्ज्याक्ट लोकेसन राख्नुहुन्न नि त हामीले होइन र अरू पनि गएर फेरि त्यहाँ गएर माग्न सक्छन् होइन त्यस्तो काम हामी प्रमोट गर्दैनौँ अब चाहिँ त्यहाँ पुग्छौँ अनि त्यहाँ पुगेर कन्टिन्यू गर्छु ब्लग हामी आएको ठाउँमा चाहिँ जात प्रवचन यहाँ रहेछन् है यही यो ठाउँ चाहिँ अब सकेसम्म मसरुमको बारेमा इन्फर्मेसन चाहिँ निकाल्छु मैले यहाँ दिदीलाई भनिसकेको छु भनिदिनु होला दिदी हजुरको आवाज मात्रै युज गर्छु भिडियो युज गर्दिनँ अनि हजुरको पसलको लोकेसन पनि देखाउनु न भनेर मसरुम त हो नि भाइ होइन नेचुरल चिज त होइन होइन तर जियोस् यो केमिकल चाहिँ होइन हामी यसलाई युज गर्नु पनि भन्दैनौँ होइन र अर्जुन भाइ तिमीले पनि खान्न नि होइन अर्जुन भाइले पनि खाँदैन हामीले पनि खाने मान्छे थिएन आज त्यही दाइलाई पनि यसो अलिकति एक्सपिरियन्स गराइदिउँ यो चाहिँ जङ्गली हात्तीको कसरी चाहिँ पाहाडको यस्तो हुन्छ कि जङ्गली हात्तीको लामो लामो यो सुकेको हुन्छ डाँट मोटो हुँदैन कि ए डाँट मोटो नहुन्छ जङ्गली हात्तीको यो चाहिँ पाहाडको सफा नै गरेछ पुरै फरक हुँदैछ त धेरै नै फरक हुँदैछ यत्रो यो चाहिँ जङ्गली हात्तीको हेर्नु न कुनै फरक छ कि हजुरले चिन्न चाहिँ कसरी चिन्नुहुन्छ ट्याक्कै यो यसलाई चाहिँ रकेट भन्छ ल्याउनेले चाहिँ ए यो चाहिँ यस्तो छाता नभएको ए छाता पठाउने भाइ तपाईँको यो भनेको यो यो छ नि यो स्टार्टिङ आज एक दिनमा यति निस्किन्छ नि यो बिहान बिहान मानम यो यत्रो निस्केको हुन्छ नि हजुर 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 यो यत्रो निस्केको हुन्छ नि दिनभरिमा यो यत्रो भइदिन्छ क्या दिनभरिमा ए यत्रै भइदिन्छ कि ए अनि भोलिपल्ट यत्रो मोटो हुन्छ नि भोलिपल्ट बेलुका त नि फुल्न सुरु भयो यसको यसले भनेको कोपीलाई निस्केको दुई दिनमा यपरि फुल्छ कि दुई दिनै फुल्छ तपाईँको सुकाएको जुन छ नि हजुर हजुर त्यो सुकाएको चाहिँ तपाईँले अब कुनमा खाने होइन अब हनीमा डुबाएर खाने हो कि होइन अब त्यसलाई चियामा बनाएर खाने हो त्यो सुकाएको चाहिँ त्यसरी खाने होइन बेस्ट भनेको चाहिँ अब तपाईँको यो चिया जस्तै पकाएर मानौँ न अब यो भयो नि मसरुम यसलाई मसिना अब अहिले नेपकिन पेपर ले पुस्ने होइन अनि मसिनरी केलाउने केसरा केसरा बनाउने अनि पानी अब एकजनालाई एक गिलास पानी ट्याक्क हुन्छ नाप्ने होइन मेन्युमा त टक्क हालेर एक बोतल पानी हालेपछि अनि त्यसलाई अब एक चम्चा दुई चम्चा एकजनाले दुई चम्चा चिनी हाल्ने चिनी पानी उम्लिन्छ नि अनि ट्याक्क यो हालिदिने अनि यो हालेपछि माथिबाट कागत निचाने अनि 5 मिनट छोपिदिने त्यसको बाद बाहिर जान नदिने त्यसको टाउकोले नि हान्छ डाँटले नि हान्छ एउटै नसा त एउटै सबभन्दा बढी यसमा हुन्छ तपाईँको फुलमा भन्दा नि यो जुन निलो भाग छ नि यो भनेको यो निलो भाग भनेको चाहिँ मसरुम होइन निलो होइन सबभन्दा बढी हानि यो देख्नुभयो नि कलर यहाँ सेतो कुन कलर छ सर्पको बिक कहाँबाट आउँछ भने जस्तै यसको पनि नसा यही नै हो कि यति यहाँदेखि यता सेतो छ नि यहाँसम्म छुट्टै ट्रिक हान्छ यसले अनि यहाँबाट छुट्टै हान्छ नि निलो भाग छ नि यहाँबाट छुट्टै नि यहाँबाट फेरि यहाँबाट उता फेरि छुट्टै हुन्छ अनि खाएपछि चार झान्ने रे भाइ कस्तो कुरा यो फर्स्ट टाइम खाएको नन्दु अनि फर्स्ट टाइम दाइले खाएर चाहिँ चार झान्दो रहेछ नि थाहा पाएर अनि अरूलाई भनेर विदेशीले भनौँ त्यसपछि बल्ल अनि सौराहामा चाहिँ म्याजिक मसरुमको स्टार्टिङ भएको अरे म चाहिँ ट्राई गर्ने कि नगर्ने अझै सोचिरहेको छु मम्मीले भिडियो देखिहाल्छ नि मान्छे त्यही भएर सोच्नुपर्छ त्यस्तै मिठो आइरहेको है खाना चाहिँ यसरी पकाएर खाँदा चाहिँ बेस्ट हुँदैछ है एकछिनपछि अर्कै फिल हुन्छ खाना चाहिँ हुन्न है हामी जस्ट टेस्ट गर्नु ल वान टाइम एक्सपिरियन्स हो अब हामी गर्दैन गरिनँ 10-15-20 मिनटमा हल्का फुल्का चार्ज चाहिँ हान्दो रहेछ हामी त्यस्तो अब ड्रिङ्क्सिङ्क्स गरेको होइन त्यस्तो मिक्स चार्ज हुँदैन नि त हाम्रो होइन अब यसको प्योर चार्जहरू पनि कस्तो हुन्छ मलाई ड्रिङ्क्सिङ त्यस्तो प्रिफर पनि गर्दिनँ मान्छेले रक्सी नखा भन्छु म यार रक्सी खानै हुनु त यार रक्सी केमिकल यस्तो चिजहरू भनेको चिज हुन्छ नि लाइफमा हान्ने नै होइन कि होइन खाँदा त नेचुरल भन्दैमा फेरि यता यो विड्स विड यहाँ खाने नै होइन नि त फेरि होइन तर जे भयो नि त्योभन्दा त बेटर हो अन्तिममा भन्दाखेरि हजुरको विचारमा नि रक्सी सक्सी भन्दा गाँजा बेटर हो कि नै दिदी के लाग्छ मलाई त गाँजा चाहिँ एकदम गुड लाग्छ रक्सी भन्दा बाटोलाई फेर्नु भन्दा नयाँ बाटो बनाउँछु म दुई पैसा कमाइ सानो परिवारमा रमाउँछु म जे छ मन भित्र त्यही कुरालाई जनाउँछु म सानो छ सपना त्यही सपनालाई सजाउँछु म ह्याप्पी चार्ज हानि राख अनि अल्छी पनि हान्छ अलिअलि गर्मी भयो चार बज्यो अहिले घर पनि फर्किनुपर्छ र मम्मीलाई चाहिँ थाहा आएन म आज म्याजिक मसरुम हान्न आएको कुरा चाहिँ म सौरा आएको छु भन्ने चाहिँ थाहा तर किन आएको छु भन्ने चाहिँ थाहा आएन सायद यो कुरा मम्मीले भ्लग बनेपछि नै थाहा पाउनुहुन्छ होला होइन तर सरी मम्मी होइन यो गर्नुहुन्थेन मैले होइन
Actually, experience in the kid and the actually life. Also, I can't know my limonga. I know. That's similar to wheat. All of this, the bike might sit a bit. Wait. Background में वीडियो नहीं भाई यार पार्ट में भाई दे हिल नहीं भाई लाइक तो मिट्टो ताजा नहीं आता है मिट्टो ताजा नहीं आता ऑल का भाई क्यों बना टाइप को भाई था कोई लो ऑल से अन्य कोई लो बैग में चोरी से भाई जो ये जो सोने अन्य नहीं और इतने टाइम ही जो साइड है कॉर्नरिंग और मैं और जैसे कॉर्निंग करने तर जस फरक हाम्रो चार चाहिँ हुन्छ नि लाइक अब यहाँ आएर बस्यो हामी अब हाम्रो मन्द चाहिँ जान्छ सियोर अब दुःखको चाहिँ जान्छ गर्मी चाहिँ लास्टै धेरै गर्मी भयो चितवनमा गर्मी भएर नि हो जे सोचि त्यही हुन्छ कस्तो जे सोचि त्यही हुन्छ चाहिँ डल भयो भने चाहिँ मेरो आँखै पुरै ब्लर हुँदै आयो कि ब्लर हुँदै आयो त्यस्तै खालको चाहिँ जेसको चाहिँ अब म उठै फ्रेस भयो होइन भाइ तिम्रो जकेट लायो नि भाइ तिमीले होइन जकेट पनि छ महिना गरेर बस्यो तिमी अनि गरे भाइ अब सुरु भाइ ब्लग जियो त्यही देखाइदिने हो इन्फ्लुएन्सर भएर भाइ नराम्रो इन्फ्लुएन्स पार्न भएन होइन हाम्रो भिडियोहरू त भाइ हाम्रो भ्युज त म्याक्सिमम् भनेको 18 वर्षभन्दा मुनिकै हुन्छ कि भाइ कति याद गर भाइ होइन अनि 18 वर्षभन्दा मुनि अब धेरै भयो एङ्क अब केटाहरू हुन्छ नि 24-25 वर्षभन्दा माथिले हेर्दैन कि भाइ जन्म लिएर आएपछि खोज्नु छ अस्तित्व बिर्सिन्छु भन्दा फेरि याद आउँछ अस्तिको बढ्नु छ मलाई जस्तै उज्यालो बत्तीको अतिपो हेपाई अब सहिन्न कतिको माया त गरेकै थियो मनदेखि सबैलाई हिपहपले भन्यो फेरि बिर्सिँदै दुःख भुलाई मनलाई शान्ति पार्न हेर्छु म राति जुनलाई साँचो कुरा हो यो मन पर्दैन नाता मलाई कता भाइ कता भाइ यता धेरै भयो आएर न धेरै पछि भेट भयो त यार बाटोमा भेट भयो त यार फोन गरेको नि फोन तिम्रो भिडियो टर्ने पोचियाले हेर्छ नि भाइ होइन तिमीले भिडियो हेर्दा चाहिँ अरूले चाहिँ नराम्रो इन्फ्लुएन्स नहोस् भाइ राम्रो इन्फ्लुएन्स तिम्रो ट्राफिकले फलो गरेर हुन्छ नि राइडर हो राम्रो राइडर होस् भनेर होस् कि भाइ हुन्छ नि अब विली आन भाइ नआन होइन त्यो पनि ट्यालेन्ट हो त ठाउँमा हान्देऊ कि अब पब्लिक अलिक तिमी त करनिङ हान्यो नि त दुईचोटि डरायो नि त भाइ कस्तो ल्याङ्गे सरापे कि भाइ तिमीलाई ढुक्क सरापे सराप नखाइदियो राम्रो गर त्यही हो नाइस टु मिट यु भाइ अर्जुन भाइ ल सुमन दाई पनि नाइस टु मिट यु अर्जुन भाइ पनि नाइस टु मिट अब हामी पनि सुन्छौँ सो यति नै थियो ब्लग पेट्रोल पनि सिद्धियो चार्ज पनि सिद्धियो मेमोरी पनि सिद्धियो होइन मान्छेको चार्ज पनि सिद्धियो ल सुमन दाई ल दाईसँग नि भेट भयो दाजुभाइ पनि अब छुट्ने बेला हुन थाल्यो अब यही नै थियो जो जसले हेरिदिनु भयो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला लाइक साइक ठोकिदिनु होला हस्त धन्यवाद बाई बाई चम्किलाती तारा झरिसके कलमलाई केला उदै पाना मैले भरिसके सुकेको फुल हाँगा बाटो म झरिसके जुदो छु केवल तर भित्रदेखि मरिसके